काठमाडौँ महानगरपालिका भित्र बेरोजगारीको समस्या 3 वर्षभित्र समाधान गर्नलाई काठमाडौँ महानगरपालिकाले स्वर्णिम र गौरव योजना अन्तर्गत श्रम ब्याङ्क र रोजगारी दिने एउटा आफ्नो योजना ल्याएको छ, जस अन्तर्गत 15,000 जनालाई चाहिँ कम्तीमा सिपमूलक तालिम दिने र 5,000 जना कम्तीमा चाहिँ हामीले रोजगारी दिन सक्ने स्थिति बनाउनलाई हामीले काठमाडौँ महानगरपालिका क्षेत्रभित्र रहेका दक्ष, अर्धदक्ष र अध्यक्षहरूलाई चाहिँ लिस्टिङ गर्ने सोच बनाएका छौँ, जसमा लिस्टिङ भइसके पछाडि श्रम ब्याङ्क अन्तर्गत अर्धदक्षलाई चाहिँ दक्ष अपग्रेड गराउने, दक्षलाई चाहिँ तालिम अथवा इन्टरभ्यूको लागि चाहिँ अथवा कुनै कामको लागि इन्टरभ्यू दिन सक्ने क्षमतालाई वृद्धि गराउने र अध्यक्षलाई चाहिँ विभिन्न हाम्रो 15 वटा स्थानहरूमा चाहिँ तालिम दिने व्यवस्था गराउनेछौँ। हामीले यसमा आबद्ध हुनुभएका दक्ष, अर्धदक्ष अथवा भनौँ न अध्यक्षहरूलाई चाहिँ महानगरपालिका क्षेत्रभित्रै रहेका पूर्वाधार विकास, वातावरण विकास, सरसफाइ जस्ता विभिन्न कार्यहरूमा लगाउन सक्छौँ र सँगसँगै अन्य सरकारी निकाय, प्राइभेट निकाय जस्ता सङ्घ संस्थाहरूमा पनि आबद्ध गराउन सक्छौँ। महानगरको श्रम ब्याङ्क जस्तो एउटा भन्छ, जुन श्रम ब्याङ्कमा चाहिँ तपाईँहरूको स्किल्ड म्यान पावर, अनस्किल्ड म्यान पावर र भनौँ न कुनै पनि स्किलै नभएका अथवा आदि आदि भएकाहरू सबैलाई चाहिँ एउटा समेटेर चाहिँ हामीले एउटा जब पोर्टल जस्तो बनाउन खोज्दैछौँ, जुन जब पोर्टल चाहिँ ओपन एपिआई जस्तो हुनेछ, जसमा चाहिँ अरू प्राइभेट संस्थाहरू जब पोर्टलहरू जुन हुनुहुन्छ उहाँहरू पनि आबद्ध हुन सक्नुहुन्छ र विभिन्न 15 वटा स्थानहरूमा ट्रेनिङ सञ्चालन गरेर चाहिँ हामीले 3 वर्षभित्रमा केही न केही बेरोजगारीको समस्या समाधान गर्न खोजेका छौँ। यसमा आबद्ध हुनको लागि तलको लिङ्कमा क्लिक गरेर तपाईँहरू आबद्ध हुन सक्नुहुन्छ। तपाईँहरूको विशेषता के छ छैन, तपाईँहरू दक्ष हुनुहुन्छ, अर्धदक्ष हुनुहुन्छ कि कुनै पनि दक्षता छैन, त्यो चाहिँ यसमा चाहिँ तपाईँहरूले जानकारी दिनुभएमा हामीले यसलाई चाहिँ त्यही अनुसार अगाडि बढाउन सक्नेछौँ। धन्यवाद।